नमस्कार दर्शकवृन्द, म वाङछे शेर्पा। दर्शक महानुभावहरू, अहिले नेपालमा जनगणनाको तयारी भइरहेको छ। कार्तिक 25 गतेबाट मङ्सिर 9 गतेसम्म सम्पन्न गर्ने सरकारको तयारी रहेको छ। त्यो जनगणनालाई विभिन्न समुदायहरूले कसरी हेरिरहेका छन्, आम मानिसहरूले कसरी बुझिरहेका होलान्, यो एउटा बहसको विषय बनेको छ। किनभने विगतका जनगणना विवादास्पद बनेको देखिन्छ। नेपालका विभिन्न समुदायहरूले जनस्तरबाट जनगणनालाई विभिन्न खालका टिक्का टिप्पणी गरिरहेको अवस्था छ। विगतमा भएको जनगणना एकिन तथ्याङ्क नभएर त्यो मिथ्याङ्क हो। त्यो देशको समाज अनुसारको जनगणनाको तथ्याङ्क आएको छैन। यानि कि जुन खालको नेपालमा विविधता छ, विभिन्न खालका जात जातिहरू रहेका छन्, यहाँ विभिन्न खालका भाषाभाषीहरू छन्, धार्मिक हिसाबले, लैङ्गिक हिसाबले, जातीय हिसाबले, क्षेत्रगत हिसाबले जनगणनामा जुन खालको एकिन तथ्याङ्कहरू समेटिनुपर्ने हो त्यो समेटिएको छैन। तसर्थ तथ्याङ्क एकिन छैन। तथ्याङ्कले नेपालमा जुन खालको वास्तविकता छ, नेपालको तस्बिर जुन खालको छ त्यो तस्बिर देखाएको छैन। एकिन तथ्याङ्क समेटिएको छैन, त्यो गलत तथ्याङ्क हो। अर्थात् त्यो तथ्याङ्क मिथ्या छ। त्यो तथ्याङ्क नभइकन मिथ्याङ्क भइरहेको छ भनेर नेपालका आदिवासी जनजाति लगायत विभिन्न अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूले आरोप लगाउँदै आइरहेको छ। सरकारी स्तरबाट नेपालका केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको कार्य सम्पादन गर्ने गरेको छ। अहिले सरकारी तयारी जुन खालको भइरहेको छ त्यो प्रति आम मानिसहरूलाई कतिको थाहा छ या छैन, र आम मानिसको जनगणनामा जुन खालको सहभागिता हुनुपर्ने हो त्यो सहभागिता भइरहेको छ या छैन, आम मानिसको सहभागिता बढाउन सरकारले चालेका कदमहरू कतिको प्रभावकारी र सार्थक बनेको देखिन्छ। यी विषयमा केन्द्रित भई आज हामी संवाद गर्न गइरहेका छौँ, जसका लागि तपाईँहरूले हाम्रो सामु देखिरहनु भएको छ। मुगुम समाज कल्याण केन्द्रका पदाधिकारीहरू हामीसँग बुमक्याप तामाङ हुनुहुन्छ, मुगुम समाजको सचिव, त्यसै गरेर अध्यक्ष हुनुहुन्छ तेन्जिङ तामाङ लगायत विभिन्न पदाधिकारीहरू हुनुहुन्छ। सर्वप्रथम हामी उहाँहरूको परिचय लिन गइरहेका छौँ। विस्तृतमा उहाँहरूको परिचय उहाँहरूबाटै। सर्वप्रथम हाम्रो मुगुम समाज कल्याण केन्द्रका अध्यक्ष तेन्जिङ तामाङ हुनुहुन्छ। उहाँको अलिकति ठेगाना सहितको परिचय बताइदिनुहोस् न कृपया। नमस्ते, मुगु समाजको अध्यक्ष तेन्जिङ तामाङ। हामी मुगुमा जन्मेको, मुगुमा अलिक टाढा भएर मुगु बसेको, मुगु गाउँ चाहिँ छुटेको, अलिकमा मुगु गाउँ सबै बस्ने हो भने तानेर बसेपछि करिब 3000 घर जति ताँ छ। गाउँको जनसङ्ख्या त्यति छ। अहिले कता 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 सब फैलिएर अहिले जहाँ तानेर अहिले कुम चाहिँ बसेछ। अब चाहिँ यो जनगणना चाहिँ उ गर्दाखेरि आफ्ना जात सबै तामाङ हुन गएछ। पहिलाको नेता को यो हो कि कसले गर्दाखेरि जात चाहिँ सबैको जात गाउँलेको बेको जतिको जात तामाङ, अरू चाहिँ केही पनि अरू जात छैन, त्यो तामाङ छ। त्यस कारण आफ्ना जात बदल्नु लागि हामी सब जात आफ्ना जात छुट्टै। अब कोही आल्छेन छ, कोही थुवा छ, कोही टावा छ, कोही त्यो सबै छुटाउनलाई हामी यहाँ सेल्ला गरिकन सबै यो मुगुमवासीको आफ्ना जात पाउँ भनिकन खोज्नेको लागि अहिले यो चाहिँ टिभीमा ऊ गर्दैछ, त्यो काम गर्दैछ। यो किनभने सबै गाउँलेले आफ्ना जात लेखिकन आफ्ना जात लेखिकन सबै गाउँमा जाने काम गर्नु पर्यो। अब किनभने हामी गाउँ छोडेर यहाँ बस्दाखेरि सबै आफ्नो जात पनि बिग्रौ, मान्छे पनि बिग्रौ, गाउँ पनि बिग्रौ। किनभने माथिको उसले पनि हेरिन, नेताहरूले पनि, किनभने नेताहरूले पनि नहेरेर कारण क्या गाउँ हाम्रो किनभने एक गाविसको गाउँलाई अहिले एक ओरामा राखेको छ। त्यो एक ओरा राख्दाखेरि हाम्रो अहिले चित्त पनि दुःख छ। त्यही त यहाँ एउटा हुनुपर्ने, एउटा पञ्चायत हुनुपर्ने ठाउँमा एक ओरामा त राखेको छ। त्यसलाई हामी अलिकति हाम्रो चित्त बुझेको छैन। त्यस कारणले गाउँले सबैले सुनाला देखाला सबै माथि जानुको कुरा गर्नु। अब यो त अब जनसङ्ख्या अहिलेको त लागि त जनसङ्ख्याको
पछि अब अलि चुनावको नाउँ अलि अब यो मङ्सिरको 1 गतेबाट सुरु हुँदैछ। त्यसमा आफ्ना नाउँसँग सबै उहाँ मुगु भोट हाल्ने गरिकन ताम हाल्नु त्यहीँ नाम लेखाउनु पर्छ। यो जहाँ बसे पनि भोट त्यहीँ हाल्नुलाई त्यही नाम लेखाउनु पर्छ। त्यहाँ किनभने नाम यहाँबाट पठाइदिन्छ, सरकारले पठाइदिन्छ, हामी केही उ गर्नु पर्दैन। त्यही भोट हाल्न चाहिँ हामी सबै त्यहाँ माथि पुग्ने गरिकन जानुपर्छ। किनभने आफ्ना जात सोचाउनुलाई धेरै गाह्रो छ। अहिले सबै हामी तामाङ भएछौँ। अब सबै तामाङ भएपछि त अब त्यो हाम्रो त्यो पनि कसरी चल्ने ठाउँै छैन हो। त्यति किनभने अब सबै तामाङको छोरी मागेर त्यो तामाङ त्यो उयो हुँदैन। ती जात चाहिँ आफ्ना सोचाउनुपर्छ। हाम्रो जात धेरै थेरी छ, 20-25 थेरीको जात छ। त्यो सबै आफ्ना जात चाहिँ गर्ने हो भने गर्ने हामीले त्यही कोसिस गर्दैछौँ। अहिले उहाँलाई सर्व उहाँ टासी टिभीलाई बोलाइकन हामी चाहिँ त्यही उयो कुरा गर्नुलाई हो। त्यो किनभने अलिकति हामी नेपाल राम्रो आउँदैन नआए पनि अब उहाँले सोचाउनुहुन्छ। ठिक छ तेन्जिङ तामाङजी, तपाईँको नागरिकतामा लेखिएको नाम तेन्जिङ तामाङ, औपचारिक नाम तामाङ। तपाईँहरू के तामाङै होइन त? त्यसो भए तामाङ होइन, हामीहरू त पहिला किनभने उयो हो त हाम्रो जात चाहिँ हाम्रो आल्छन्, म पनि आल्छन्, ऊ पनि आल्छन्, ऊ पनि आल्छन्, उहाँ चाहिँ छोटा हो। अब जात हामी छुट्यो। त्यो पहिला किन कुन नेताले लेखेको तामाङ लेख्छ, आफ्ना जात लेख्नु पनि पाएको छैन। हाम्रो कर्मचारी लेखिदियो, सरकार कर्मचारी लेखेको हो या को नेता लेखेको। हामी तामाङ हुँदै होइन, मुखमा आल्छेन हो, हाम्रो आल्छेन हो, उहाँ छोटा हो, उहाँको हाम्रो थेरी छ। अब त्यो अब सबै तामाङ भएपछि भोलि हामी जात अरू जात छँदै छैन, तामाङ मात्र छ त। त्यो त किनभने आफ्ना जात हुनु पर्यो। हजुर ठिक छ, म तपाईँसँग फेरि आउनेछु। तपाईँको चाहिँ परिचय दिनुहोस् न। मेरो नाम नागरिकता मैले छोर्देन लामा, मुगु गाउँ लामेली लेखेको छु। मुगु गाउँमा चाहिँ मेरो खास मेरो जात चाहिँ मुगुम छेटा हो। छेटा हो, मुगुमको छेटा हो। मुगुम छेटा आल्जेन। अनि आल्जेन भयो, अर्को थुवा हुन्छ, ठवा हुन्छ, छाङमा हुन्छ, चौवा हुन्छ, धेरै थरीको 25 थरीको छ। तर किनभनेदेखि हामीले पहिलाको नेताहरूले केसर लिएको कसैलाई हामीले पनि थाहा भएन। त्यतिखेर हामीले सानो हुन्थ्यो। अनि पेजी भावहरूको पालोमा अनि लेखा पढी कसैसँग लेखा पढी भएको छैन। अब त्यसलाई परिवर्तन गरेर सरकारले राज्यले के गर्नुपर्ने हो त्यो टाकी टिभी मार्फत हामीले जानकारी दिएको छ। त्यसलाई चाहिँ हुनै पर्यो। त्यो परिवर्तन गर्नुलाई सबैले पहल गरेर अनि हाम्रो मुगुममा अहिले जुन गाविस उहाँ अध्यक्षले भन्नुभयो गाविस एउटा गाविस एउटा अरा बनाएको छ, त्यो पनि हामीले चित्त बुझेको छैन। त्यही चित्त बुझाउनुलाई के गर्नु नेताहरूले राजनीतिक नेताहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो। उहाँहरू पनि चाहेको छ। हाम्रो गाउँको सबै कहाँ छ, कोही इन्डियामा छ, कोही काठमाडौँमा छ, कोही जुम्लामा छ, कोही जिल्ला सदरमुकाममा छ। त्यो सबै गाउँमा गएर एकजुट भएर हामीले त्यो चाहिँ क्लियर गर्नुपर्ने। अब तपाईँ त सचिव हुनुहुन्छ होइन, बुम्ग्या तामाङ, तपाईँको पनि आल्जेन हुनुहुन्छ। अब यो जनगणनाको बारेमा तपाईँहरूले चाहिँ के धारणा बनाउनु भएको छ? यो जनगणना भनेको किनभने राष्ट्रको चाहना पनि हो, सोचाइ पनि हो, यसो महत्त्वपूर्ण एउटा पाठ पनि हो। यो महत्त्वपूर्ण पाठ कसरी भएको भने हामी एउटा 68 सालमा दुर्भाग्य हामी जान सकेन। यसको हामीले मतलबै नगरे हो कि अथवा हाम्रो गाउँको प्रतिनिधिले हामीलाई चाहिँ जानकारी नगरेको कारणले हो कि हामी यो दुर्घटना पढ्यो हो। र हाम्रो चाहिँ किनभने यो दुर्घटनाको साथसाथै हाम्रो गाउँपालिकामा पनि मार खाएको त्यो एउटा चाहिँ सबैसँग जानकारी पनि छ, सबैसँग सोचाइ बुझाइ त्यसमा आधार भनेको त्यो एउटा भाग पनि हो। त्यसलाई चाहिँ दुई मत छैन। र उहाँ हाम्रो अध्यक्षज्यूले र हाम्रो कोष अध्यक्षज्यूले भने जस्तो एउटा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले हामीलाई लादेको अवस्था पनि छ हामीसँग। किनभने यो एउटा चाहिँ महत्त्वपूर्ण गाउँ हो, यो चाइनाको सिमानामा पनि पर्छ र यो जडीबुटीको एउटा चाहिँ भएको एउटा ऊ पनि हो, भण्डार पनि हो भन्ने यिनीहरूको चाहिँ सोचाइ र बुझाइमा यिनीहरू त्यो लभमा चाहिँ हामीलाई फसाइदिएको हो। र हाम्रो यो अहिले जनगणनामा चाहिँ के गरेको छ भने यो 2078 सालको यो जनगणनामा हामीले भव्य रूपमा
देश विदेश स्वदेश भएको, कोही इन्डियामा छ, अब कोही युरोपमा छ, कोही चाहिँ अन्य देशमा धेरै भएको हुनाले तिनीहरू सबैलाई पनि हामीले जानकारी गरेका छौँ र उनीहरूलाई पनि हाम्रो सहभागिता हुनुहुन्छ, हाम्रो आशा पनि छ, उहाँहरूको विश्वास पनि छ, गर्नुहुन्छ। हामी एउटै जात के अरे भएको हुनाले, एउटै ठाउँ, एउटै धर्म, एउटै संस्कार भएको हुनाले हामी उहाँहरू सहभागिता हुनु पनि पर्छ र हाम्रो चाहिँ विश्वास पनि छ, गर्नु पनि हुन्छ। त्यस कारणले हामी यो समाजले अहिले आह्वान गरेको के हो भने विशेष यो महत्त्वपूर्ण भएको हुनाले हामी यो समाजको पदाधिकारीहरू मिटिङ गरे यो के गर्नुपर्छ भने सुरुवात हामी यहाँबाट फोकस गर्नुपर्छ। देश विदेश जहाँ भएको तापनि कुना कुप्चामा भएको पनि त्यो मान्छेले हाम्रो भनेको कुरालाई, हाम्रो आह्वानलाई बुझिदिनुपर्छ र हामीले उहाँहरूले बुझेको पनि छ र अहिले पठाउँदै क्रममा पनि छ। हामी अहिले चाहिँ इन्डियामा पनि हामीले सम्पर्क राखेका छौँ, अमेरिकामा पनि हामीले सम्पर्क राखेका छौँ, युरोपमा पनि हामीले सम्पर्क राखेका छौँ। सबै हाम्रो जुम्ला नेपालको अधिकांश देशमा पनि छ हाम्रो मान्छेहरू, तिनीहरूसँग पनि हाम्रो सम्पर्क परामर्श भइरहेछ र उनीहरूले पनि आफ्नो आफ्नो ठाउँ कुना कब्जाबाट पनि उनीहरू आफ्नो सक्दोसम्म चाहिँ उनीहरू जुटिरहेछ र हामीसँग सम्पर्क पनि भइरहेछ, हामीसँग फोनमा मार्फत सञ्चार मार्फत हामीसँग सम्पर्क भइरहेछ र हामी आगामी चुनावमा पनि हामी यसै गरेर हाम्रो जनसङ्ख्यालाई बढाएर हामी इलेक्सनमा हामी कसरी जानुपर्छ भने अब हामी एउटा चाहिँ जोर जागरसँग लाग्ने हाम्रो विचार पनि हो, हाम्रो धारणा पनि हो, हाम्रो फोकस पनि हो। यसलाई चाहिँ दुई मत छैन, हामी तटस्थ हाम्रो, किनभने यो कसरी हाम्रो गर्ने हो भन्ने कारण चाहिँ के हो भने हाम्रो जनसङ्ख्या कम भएको कारणले हामीलाई धेरै मार खाएको छ भने हाम्रो सबै मतको उसमा सोचाइमा आइसकेको छ। यो कसैको अहिले चाहिँ हिजो जे भए पनि भयो, आज त हामी सुतेर बस्नेवाला पनि छैन, हामी सुत्नेवाला पनि छैन, हामी चुप लाग्नेवाला पनि छैन, हामी कुनै चिजमा पनि अब हामी पछाडि बस्न सक्दैन। किनभने अब यहाँको पनि परिचय सहित आफ्नो केही धारणा राख्नुहोस् न। मेरो नाम गुरु तामाङ अहिले हाल काठमाडौँ यहाँ मुगु समाजको सदस्य। अनि म अब अहिले यो जनगणनाको लागि अस्ति म मुगुमा पुगेको थियो। यो असोज 18 गतेको तथ्याङ्कमा हेर्दाखेरि हाम्रो सबै छुटेको छ, छँदै छैन सबै। यो 68 सालको सबै छुटेर छैन। यो 78 सालको असोज 18 गते अस्ति 18 गतेमा 1 गतेदेखि 18 गतेसम्म तथ्याङ्क बढेको थियो। त्यहाँ सबै जनगणना भर्दै थियो, मान्छे नभएर मैले त्यहाँ भेटेर सुन्दाखेरि छैन, हाम्रो गाउँको सबै छैन। सबै के भयो होला भनेर त्यहाँबाट थाहा भएर सबैले जानकारी दिएर उहाँ अध्यक्षहरूलाई सचिवज्यूहरू मैले मुखबाटै फोन गरेर के भयो यस्तो हामी त सबै यो जनगणना सबै असुल गर्नु पर्यो, हाम्रो यहाँ त धेरै राम्रो क्षति भएको रहेछ, हाम्रो नामै छैन, थर रहेछ। थर पनि अब अहिले सबै हेर्दा हामीले थर चाहिएको छ। मेरो थर अहिले मुगु के अरे अहिले गुरु तामाङ छ, मेरो मुगु तामाङ होइन, मुगुमा आल्जेन हो मेरो थर, आल्जेन हो। यही थरकलमा थर आल्जेन हो, पहिले त पुर्खौलीदेखि थर आल्जेन हो। अब के पहिलो के भयो, के कसर भयो, अब तामाङले लेखेको छ सबै। अब के भन्ने, अब त्यो लेख्ने के पहिला हाम्रो गाउँमा एउटा घर धुरीको एउटा ट्याक्स उठाउने एउटा आएको रहेछ। त्यो आउँदाखेरि तपाईँहरू यो तामाङ लेख्दा ठिक छ भनेको जस्तो सुनेको अनुसार है हामीले बाजेहरू पालो त्यो लेखिदिए रहेछ। हामीले त्यतिखेर नेपाली भाषा बुझ्दैन थियो। अब गोर्खाली आयो भने त्यतिकै अब यस्तै नेपाली लुगा लगाएर आयो भने हामी भाग्थ्यो सानो हुँदाखेरि। त्यतिखेर त हामी नेपाली भाषा नै आउँदैन, आफ्नै भाषा मात्र हो। त्यतिखेर त्यहाँ उहाँले त्यही गर्दाखेरि तामाङ लेख्दा ठिक छ भन्दाखेरि हाम्रो बाजेहरू पनि ल ठिकै छ भनेर लेखिदिए रहेछ। त्यतिखेर थाहा छैन नि बिचरा, अब के भन्ने। अब अहिले त्यहाँदेखि हामीले सच्याउनु पाएन। अब अहिले यो 68 सालमा अब सच्याउने भन्ने अब सुरुवात हामीले गरेको छ। अहिले सबैले अब मुकुम टावा, मुकुम थुवा, मुकुम आल्जिन भनेर अहिले हामीले यो जनगणनामा हामीले त्यही ल्याउने सबैले अब सिकाएर सबै जनताहरूले बोलाएर यस्तो लेखिदिनु पर्यो, हाम्रो यस्तो थर लेखिदिनु पर्यो
हाम्रो थर तामाङ होइन भनेर हामीले एउटा सुझाव दिएको छौँ। त्यो भएर सबै जनताहरूले सबै अब यहाँ अधिराज्यमा भएकोहरू बाहिर भएको विदेश भएकोहरूलाई सबैले अब उहाँले जानकारी दिएको छ, त्यो अब लेखिदिनु होला भनेर आह्वान हामीले गरेको छौँ। हामीले अब त्यही गरेर अब धेरै जस्तो अब बोल्नु पनि छैन, सबैको भाषा एउटै हो, बोली एउटै हो। अस्ति अब हामीले त्यहाँबाट थाहा भएर हामीले धेरै अब अहिले अब हामी सबैले जानकारी असुल गरेको छ। पहिलोको नाम छुटेको छ पहिले यो अस्ति 18 गते छ नि, यो त्यो 18 गतेमा 1 गतेदेखि 18 गतेसम्म नाम सङ्कलन गर्न गएको छ। त्यो गाउँमा हाम्रो अलिकति आएको छैन। मैले सदरमुकाममा हेर्दाखेरि त्यो तथ्याङ्क पनि तपाईँहरूको मान्छे छैन, तपाईँ घर मान्छे छैन, सबै अब जडीबुटी टिप्नु गएछ, घरमा मान्छे छैन, नाम टिप्ने मान्छे आएन भनेर त्यहाँबाट हामीले उ गरेको। त्यहाँ उहाँसँग रिक्वेस्ट गरेर हाम्रो नाम थप्ने छु भनेर त्यहाँ त्यो उसो कर्मचारीहरूले पनि मैले जानकारी दिएर पनि हामीले यहाँ आएर सबैजनासँग उठाउन लगाएको हो। भइरहेछ। अब सबैले स्वीकार गरेर त्यो ठिक हो भने सबै जनताले पनि मानेको छ। त्यही छ, त्यही अब हजुरहरूले सबै अब मान्दैन। अब त्यस्तै छ, अब सबै भनाइ त एउटै हो। त्यो अब गाउँपालिकाको लागि त ठिकै छ। अब हामी कसरी हुन्छ, कसरी अब चलाउनुपर्छ, अब नियम कानुनसँग जाने हो। अब कसरी हाम्रो गाउँपालिका पहिलेदेखि यहाँ केन्द्रबाट दिएको हाम्रो गाउँ जिल्लाको नेताले हामीले पेलेर मात्र नदिएको हो। हाम्रो गाउँपालिका दोलपुर र मुङ्गु भनेको एउटा गाउँपालिका हामीले छुट्याएर दिएकै हो। हाम्रो भूगोल धेरै ठुलो छ, हाम्रो आय स्रोत धेरै छ, जडीबुटीको आय स्रोत। हाम्रो जिल्लामा वन विभागमा जिल्लाको एउटा जडीबुटी आउने आय स्रोत आउने चाहिँ हाम्रो गाविस हो, हाम्रो मुङ्गु गाउँ हो। त्यहाँबाट आएको, त्यहाँ उहाँहरूले अब त्यस्तो आउँछ भनेर अब मानेको छैन। अब के होइन, अब त्यो हामी सुरुवात गर्दैछौँ। अब बुमग्यापजी तपाईँले नै तामाङ लेख्नुहुन्छ, तर तामाङ होइन भनिरहनु भएको छ होइन। अब तपाईँको नागरिकतामा पनि त नाम तपाईँको चाहिँ तामाङ छ, तपाईँको डकुमेन्ट त तामाङ हो भनेर बोल्छ नि। अब तपाईँहरू तामाङ होइन भनिरहनु भएको छ, यो के गर्ने त? अब यो भएको कसरी हो भने 2035 सालमा राजा वीरेन्द्र र बिपी कोइरालाको जन्म सङ्ग्रह भयो। त्यो हुँदाखेरि त्यो हुँदाभन्दा अगाडि राष्ट्रिय जनगणनाले जनगणना ग्रहण गरेको रहेछ। अनि त्यसमा के छ भने हामी त्यहाँसम्म हाम्रो तामाङ अथवा केही पनि त्यो लेखेको थिएन। र त्यसपछि के गरेछ, हाम्रो एउटा चाहिँ जिल्लामा अलिकति नेताहरू अनि उनी जानीमानीहरूले यिनीहरूलाई चाहिँ तामाङ जस्तो छ लेखे हुने रहेछ भनेर त्यो जिल्लाबाट रिपोर्टै लेखेर पठाइदिएछ। जिल्लाबाट नै रिपोर्ट गरेर पठाइदिएछ। माथि आउँदाखेरि भयो तामाङ भएर त्यहाँबाट भएको चिज यो हो। फेरि हामीले चाहिँ किनभने यो गर्न खोजेको गिरिजाबाबुको प्रधानमन्त्री हुँदाखेरि कालमा हामीले यो चाहिँ चेन्ज गर्न खोजेको, तर क्याबिनेटले डिसिजन गर्नुपर्ने भएर हामीले जनजाति महासङ्घबाट पनि सिफारिस लियो। सबै सिफारिस लिँदै गिरिजाबाबुसँग पुग्दाखेरि यो क्याबिनेटले डिसिजन गर्न नमानेपछि हामी त्यहाँबाट अड्केर बसिरहेको मात्र हो। हाम्रो यो सोचाइ थियो, हाम्रो यो बिग्रेको छ भन्ने हाम्रो सोचाइ पहिलेबाट आएको। पुरै गाउँ तामाङ र अरू के थरहरू भएको छ? अरू केही थर भएको छैन। अब कोही लामा छ, कोही तामाङ छ, त्यति मात्र भएको छ, अरू कोही केही पनि भएको छैन। त्यो चाहिँ भएको भन्ने थाहा हामीसँग छ। हुँदा पनि अब राज्यको नीतिले चाहिँ गर्नुपर्ने चिज हामीले बोल्दा पनि नहुने। अब सही गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि हामीले गएको पनि यो कदम चलाएको पनि हो, यही समाजले चलाएको हो। यो समाजले सबै नाम सङ्कलन गरेर हामी यस्तै गरेर यो लिएर फाइलै पेस गर्दाखेरि जनजाति महासङ्घले पनि सिफारिस दिएकै हो। जनजाति महासङ्घ सूचीकृत छ या छैन? छ। मुङ्गाली जनजाति भने महासङ्घमा सूची, मुङ्गाली जनजाति महासङ्घमा सूचीकृत छ। अल्पसङ्ख्यक नै हो हामी। हाम्रो जनसङ्ख्या भन्नाले हाम्रो जातको अहिले चाहिँ 6-7 हजार छ गाउँमा छ। 6-7 हजार छ। सरकारी तथ्याङ्कले त धेरै कम देखाएको छ। 68 को जनसङ्ख्या के अरे जनगणनाले गर्दाखेरिमा त 3-4 हजार मात्र देखाइरहेको छ। हामी अहिले गएर 10 हजार पनि नाग्न सक्छौँ। अहिले हाम्रो यो जनगणनामा हामी 10 हजार नाग्न सक्छौँ। अब नगाउने हाम्रो चाहिँ सोचाइ छ, हाम्रो चाहिँ के अरे आग्रह गरिरहेको छु हामीले सबै। अब कुनामा हिजो नबुझेको नसुनेको त्यस्तोहरू रहिरहेको छ, छुटेको हुनाले हामी अहिले यो
फोकस नै यो समाजले कहाँ कहाँ छ आफ्नो सक्दो कहाँ कहाँ बुझेको छ कहाँ कहाँ उसले फोन गरेर सबैले जम्मा गरिरहेछ। हामीले अहिले अमेरिकाबाट युरोपबाट जुन जुन देश विदेश सबै कुना कुनाबाट हामीले जम्मा गरिरहेछौँ। अझै हाम्रो के अरे जम्मा गर्ने हामी यो उसमै छौँ। अब कोसिस हामीले गरिरहेछौँ, अझ पनि हामी कोसिस गर्नेछौँ। हामी यो जोर जागर हामी छोड्ने पनि छैन। हाम्रो अध्यक्ष सहित लगायतका हाम्रो यो टिमहरू सबै लागिरहेछ। यो हामीमा अब चाहिँ हिजो कमी कमजोरी भए पनि अब कमी कमजोरी नहुने भन्ने हाम्रो यो टिमले सोचाइ पनि छ, हाम्रो निर्णय पनि छ, हामीले गरिरहेको पनि छ। यो यसमा हामी अब दुविधा केही पनि छैन। हामी अब कुनै ठाउँमा पनि हाम्रो यो मान्छेहरू बाँकी रहन दिँदैन। हामी यो समाजले हामी कुन ठाउँमा जानुपर्छ बरु हिँडेर जानुपर्छ भने पनि त्यो हिँडेर गएर पनि त्यसको सङ्कलन गरेर त्यसको नाम उठाएर त्यसको नाम लेखेर त्यसको जात लेखेर त्यसको थर लेखेर त्यसको ठाउँ लेखेर सबै हामी गर्ने यस समाजको एउटा धारणा हो। जस्तो तपाईँहरू त अब मुगु जिल्लाको कार्मारोङ होइन कार्मारोङ गाउँपालिकाको तपाईँहरू बासिन्दा हुनुहुन्छ। हजुर, मुगु कार्मारोङ मुगुम कार्मारोङ गाउँपालिकाको तपाईँहरू हुनुहुन्छ। त्यहाँको जनताहरूले तपाईँहरूले यस्तो चाहिँ छलफल चलाउने, प्रशिक्षण दिने, सचेत गर्ने गराउने होइन, त्यो खालको काम चाहिँ कहिले कसरी गर्नुभयो त? हिजो चाहिँ के भयो भने हामी एउटा चाहिँ अरूसँग परामर्श नभएको कारण के हो भने हामी एउटा मुगु गाउँ भन्ने एउटा नमुना गाउँ हो, इतिहासमा नमुना गाउँ हो। चाइनाको बोर्डरमा पर्छ। त्यो चाइनामा बोर्डरमा परेको एउटा गाउँलाई 9वटा एउटा गाविस हो। हिजो पञ्चायतकालमा पनि मुगु गाउँ पञ्चायत नै हो। पछि बौद्ध लगाइसकेपछि पनि त्यसलाई चाहिँ यथावत राखेर मुगु गाविस नै भयो र अहिले चाहिँ यो संहिता भइसकेपछि त्यस्तो स्थानीय निकायमा हामीले चाहिँ त्यसरी पारिदियो। हामीले एउटा गाउँको एउटा गाविस एउटा हिजो इतिहासबाट आइरहेको चिजलाई पछाडि फालिदिएर हामीले एउटा ओरा मात्र बनाएको हुनाले हामी साह्रै यसमा असहमति पनि छ र हामी पीडितमा छौँ भन्ने हाम्रो एउटा चाहिँ सोचाइ पनि छ। राज्यबाट हामी पीडित हो र हाम्रो स्थानीय जनप्रतिनिधिले यो नीतिहरू बिगारेर हामी पछाडि पारेको भन्ने हाम्रो एउटा गुनासो पनि हो। यो उहाँहरूलाई पनि तपाईँको टासी टिभी मार्फत जानकारी होस् भन्ने मेरो एउटा चाहना भन्दा पनि हाम्रो यो सम्पूर्ण यो समाजको टिमहरूको सोचाइ पनि हो, समितिको। अब यो जनगणना त अब तपाईँको चाहिँ 25 गतेबाट सुरु हुँदैछ नि त। अब मङ्सिर 9 गते सम्पन्न हुँदैछ। यो 15 दिनभित्र त तपाईँहरूले चाहिँ अब कसरी चाहिँ जनगणनामा चाहिँ अब सहभागी हुने, कसरी नछुटिने भन्ने खालको चाहिँ तपाईँहरूको चाहिँ तयारी के छ त? हामीहरूको सम्पूर्ण तयार छ। हामी यहाँ अब केही मात्र बाँकी छ यहाँ सङ्कलन गर्नु। केही मात्र त्यो सङ्कलन भइसकेपछि हामी तुरन्तै गाउँमा गएर हामी भर्न यो यहाँको लिस्ट सबै जम्मा गरेर फाइल गरेर हामी लिएर गएर त्यहीँ भरेर आउने हो। हाम्रो जनप्रतिनिधिसँग पनि गाउँको जनप्रतिनिधिसँग पनि जानकारी भइसकेको छ। अब तपाईँहरूको जनगणना गर्दा तपाईँको फर्ज के लेख्नुहुन्छ? अब हाम्रो जे छ पहिला हाम्रो संस्कार र हाम्रो पहिलाको चलेको हाम्रो बुवा बाजेदेखि चलेको पहिलाको आएको त्योसँग लेख्छौँ हामी त्यो थर लेख्छौँ। तामाङ हाम्रो नागरिकता भए तापनि हामी तामाङ होइन, हामी मुकुम हो। हाम्रो संस्कार मुकुमको संस्कार हो। हामी जात पनि मुकुम आल्जेन मुकुम टावा मुकुम थुवा भन्ने हाम्रो त्यो संस्कारमा छ। हाम्रो बोली पनि मुकुम हो। हाम्रो मुकुम र त्यो जात दुईटा मिलेको छ। त्यो र यहाँ शेर्पाहरूले शेर्पा सालाखा भन्ने लेखेको हुन्छ, अर्को लेखेको हुन्छ। त्यस्तै हाम्रो पनि त्यही हो, मुकुम टावा मुकुम थुवा मुकुम आल्जेन। त्यसमा हामी अब लेख्ने होला त्यही हो। नागरिकतामा जेसुकै भए पनि तपाईँहरूको उपथरसँगै जोडेर मुगुम लेख्नुहुन्छ। तपाईँहरूको मूल थर मुगुम हो होइन? हाम्रो बोली पनि मुकुम बोली हो। हाम्रो संस्कार पनि मुकुम हो। हाम्रो रीतिथिति पनि मुकुम हो। र हाम्रो के भने आन्तरिक थर चाहिँ के भने आल्जेन टावा थुवा भन्ने यो एउटा भनाइ हो हाम्रो। भनेपछि तपाईँहरूको रीतिरिवाज चालचलन प्रथा संस्कार संस्कृति होइन
सबै मुगुम हो अथवा मुगुम जाति हो तपाईँहरू, तर तपाईँहरू तामाङ लेखिरहनु भएको छ। यसलाई तपाईँहरू सच्याउने प्रयास गर्दै हुनुहुन्छ। हामी अब सच्याउँछौँ र हाम्रो त्यो हुनैपर्छ। राज्यले पनि त्यो अहिले चाहिँ केन्द्रीय तथ्याङ्क विभागमा म अस्ति गएर बुझ्दाखेरि हामीले त्यसको फर्मेट पनि लिएँ। त्यसमा थर भन्ने लेख्ने ठाउँ एउटा पनि रहेछ र राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागको त्यहाँको कर्मचारीले के भनेछ मैले उहाँहरूसँग सल्लाह लिएँ के हो यो यसरी आछ यो कसरी हो भन्दाखेरि उहाँले चाहिँ तपाईँ लेखेर ल्याउनुहोस् र हामी यहाँ अब तपाईँहरूको यो जाति जनजाति मधेसी थारू अथवा गुरुङ मगर राई लिम्बू सबैमा यो शेर्पा सबैमा यो प्रब्लम भएको रहेछ होइन। त्यो भएको हुनाले त्यो राज्यले पनि सोच्ला। हामी त्यो किताबमा उहाँहरूले लेख भनेपछि राज्यले लेख भने हामी लेखिदिएर पठाइदिन्छौँ। तपाईँहरूको भर्ने ठाउँ छ भरेर ल्याउनुहोस्। उहाँहरूले मलाई त्यही जानकारी गर्नुभयो, हामीले त्यही अनुसार हामीले चाहिँ यहाँ भरिरहेको छौँ। भनेपछि पहिलाको जनगणनालाई जुन खालको तपाईँहरूले भन्दै आइरहनु भएको छ नि त्यो तथ्याङ्क होइन मिथ्याङ्क हो। त्यो समाज अनुसारको चाहिँ तथ्याङ्क आएको छैन, देश अनुसारको जनसङ्ख्या अनुसारको होइन, त्यो खालको आएको छैन भन्ने कुरा सही हो। त्यसो भए एकदम सही हो। त्यो चाहिँ किनभने नि तिनीहरूले पनि राम्रोसँग सङ्कलन पनि नगरेको अवस्था र उनीहरू चाहिँ किनभने कुना कब्जामा नपुगेर सीमित ठाउँमाबाट मात्र लेखेर आएको जस्तो मलाई चाहिँ लाग्छ। आफ्नो हिसाबले मन परेर लेखेर आएर राम्रोसँग सोधेर राम्रोसँग बुझेर राम्रोसँग खोजेर नलेखेको अवस्था हो यो। थर पनि उल्टो लेख्दियो, धर्म पनि उल्टो लेखिदियो को होइन। 2-4जनालाई जिल्लाको मान्छेले सोधेर त यो समस्या समाधान हुँदैन यो किनभने त्यो व्यक्तिगत जो व्यक्ति हो त्यसलाई सोधेपछि मात्र उसको नाम बताउँछ, उसको थर बताउँछ, उसको ठाउँ बताउँछ, उसको गाउँ बताउँछ, उसको नाम बताउँछ होइन। जिल्लाको 1-2जनालाई सोधेर जिल्लाको प्रतिनिधिलाई सोधेर गाउँ कुनाको मान्छे त ठाउँ छैन, थाहा हुँदैन नि त्यसको। अब 25 गतेबाट त तपाईँको घर दैलोमा गणकहरू आउँछन् हेर्नुहोस् है जनगणनाको तथ्याङ्क लिनलाई। अब त्यसमा अब गणकहरूले चाहिँ अब तपाईँहरूले जे भन्नुहुन्छ त्यो जस्तक त्यस्तै लेख्छन् भन्ने तपाईँले विश्वास कतिको छ? हामी अब विश्वास त पनि छौँ। हामी त्यसमा हामी लेख्न पनि जानी हो, त्यसमा लेख्छौँ भन्ने पनि हाम्रो विश्वास त पनि छ। अब आफै चेक गर्नुहुन्छ? हामी आफै चेक गर्छौँ के लेख्छ, त्यसमा भर्दाखेरि कसरी भर्छ भने हामी आफै चेक गरेर भर्न लाउँछौँ। जस्तोको त्यस्तै भर्नुपर्छ भन्ने हाम्रो चाहिँ नै हो। हजुर। अब यो जनगणनालाई तपाईँहरूको मुगुको होइन मुगुम कार्मारुङ गाउँपालिकाका त्यहाँका जनताहरूले आम जनताहरूले कसरी बुझिरहेछन्, कसरी लिइरहेछन्, के छ प्रतिक्रिया कस्तो पाउनु भएको छ? आम जनताले के भने बुझेको मान्छेले बुझेको छ योलाई राम्रै हो भन्ने भएको छ। केही नबुझेको पिछाडिएको मान्छेहरूलाई हामीले बुझाउने क्रममा छौँ, हामी बुझाइदिन्छौँ। हामी बुझेकै पनि छु। अहिले गाउँको प्रतिनिधिलाई पनि हामीले यो कुरा जानकारी गरिसकेका छौँ। तिमीहरूले राम्रोसँग परीक्षण दिनु होला, त्यो नबुझेको मान्छेहरूलाई सम्झाउनु होला, सम्झाएर अगाडि ल्याउनु पर्छ। होइन भने फेरि हामी यो अवस्था फेरि दोहोरेर आउँछ। यो अब हिजो जे भए पनि अब यो कुरा चाहिँ दोहोरिन नदिउँ भन्ने हाम्रो चाहिँ कुरा भएको छ। अब तपाईँहरूको चाहिँ जुन तथ्याङ्कको सङ्कलन हुन्छ होइन, जनगणना हुन्छ, तथ्याङ्क लिने काम हुन्छ, त्यो तपाईँहरूकै गाउँठाउँको मान्छे तपाईँहरूकै चाहिँ समुदायको मान्छे गणकको रूपमा भएको भए सजिलो पनि हुन्थ्यो, कुरा पनि बुझ्थ्यो होइन। गणक तपाईँहरूको समुदायबाट छ कि छैन? तपाईँहरूको जातिबाट चाहिँ जुन तथ्याङ्क विभागमा जुन गणकहरू हुन्छ नि त्यो छ कि छैन? त्यो छ। त्यो हाम्रो जातिले यो भएन भन्ने राष्ट्रिय तथ्याङ्कलाई सोध्ने बुझ्ने त्यस्तो गरेको र तिनीहरूले किनभने राष्ट्रिय तथ्याङ्क विभागले पनि हामीलाई के भनेछ भने यो राज्यको कुरा हो, राज्यले गर्छ। अब यस्तो हुन्छ नि त तपाईँको घर दैलोमा जो तथ्याङ्क लिन आउँछ नि गणक, जो तथ्याङ्क सङ्कलन गर्न आउँछ नि त्यो मान्छे चाहिँ तपाईँहरूको समुदायको छ कि छैन? त्यो समुदायको हुन पनि सक्छ नहुन पनि सक्छ। अहिले त्यो क्लियर भएको छैन। त्यो हाम्रो समुदायको आउन पनि सक्छ। त्यो त जिल्लाको कुरा हो, जिल्लाले कसले पठाउने हो, कुन ठाउँमा कसले पठाउँछ भन्ने अब भोलि पर्सि यो पठाइसकेपछि मात्र थाहा हुन्छ। अहिले चाहिँ यो हुन्छ भन्ने हामीले क्लियर चाहिँ छैन। यो यकिन थाहा हुँदैन। अब यहाँहरूसँग हामीले जुन खालको प्रतिक्रिया लिइरहेका छौँ नि
भनेपछि यो जनगणनामा तपाईँहरूको तथ्याङ्क तपाईँहरूको जातिको जनसङ्ख्या बढेर आउँछ। हाम्रो अब निश्चित रूपमा बढेर पनि आउँछ। हाम्रो बढ्ने क्रममा छ। हामी अब बढाउने हिसाबमा पनि छौँ। अब हामी यो आवश्यक वर्ष यो फरक पर्दैन, यो यसमा केही छैन। यो हामी अब विश्वास छौँ यो वर्ष भन्ने हामीसँग क्लियर, हामी अब ग्यारेन्टी गर्न पनि सक्छौँ। हामीले छुट्याएको सबैलाई लिएर बुझाएर सम्झाएर सबै हामीले गरिरहेछौँ। हामी त्यस कारणले हामी अब यसको विश्वासता छौँ। अब तपाईँको विचारमा जनगणनालाई आम मानिसले किन महत्त्व दिनुपर्छ? होइन, यो भनेको देशको एउटा चाहिँ महत्त्वपूर्ण कुरा पनि हो, महत्त्वपूर्ण चिज पनि हो। जतिसुकै यो समुदायको कति मान्छे छ भन्ने, यो समुदायले के गरिरहेछ, यो भाषा के हो, यसको संस्कार के हो, यसको हाम्रो संस्कार भाषा वेशभूषा अरूले बुझ्न पाएछन्, त्यसको जानकारी गराउनुलाई पनि हाम्रो यो जरुरी छ। र हामी यो जातको मान्छे यति जनसङ्ख्या छ देखाउनु पर्ने पनि एउटा जात छ। हामी अल्पसङ्ख्यक परेको हुनाले नेपालमा एउटा जनजातिहरू आफै त मूलत हामी एउटा अल्पसङ्ख्यकमा परेको छ र त्यसमा पनि हाम्रो आफ्नो जनसङ्ख्या भएको चिजलाई पनि हामीले भराउन सकेको छैन। त्यो भएको हुनाले हामीले यो अवस्थामा भएको कारण यो हो भने हाम्रो साथीहरूको बुझाइ छ। अहिले हजुर, भनौँ भने राज्यबाट कुनै पनि सेवा सुविधा लिनलाई पनि वञ्चित भएको छ, वञ्चित भएको छ। त्यो तथ्याङ्क कम परेको हुनाले हाम्रो राज्य सुविधा हुनलाई चाहिँ हामी कमजोर परेको छ। हाम्रो जनसङ्ख्या कम भएको हुनाले राज्यले पाउनुपर्ने हाम्रो हिसाब किताबहरू हामीसँग नभएको कारण, किनभने हाम्रो यो तथ्याङ्कले बिग्रेको हो भन्ने हाम्रो आम साथीहरूको सोचाइ बुझाइ त्यही छ। हामी अब यहाँहरूसँग प्रतिक्रिया लिने क्रममा करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा जाँदा जाँदा किनभने हाम्रो यो कुराहरू त अब सबै भइसकेको छ। अब संक्षिप्तमा के कुरा हुन्छ भने यो कुराहरू टाही टिभी मार्फत देश विदेशमा बसेको र हाम्रो यहाँ नेपालमा अधिकांश जात यो जनजाति पिछडिएको र अल्पसङ्ख्यक मान्छेले यो कुराहरू सबै यो मुगु समाज कल्याणको पद अधिकारीले यो बोलेको छ, यो यसो ठिक हो भन्ने कुराहरू उहाँहरूले सबैले जानकारी पाओस्, उहाँहरू हाम्रो यो टिभीको उलाई चाहिँ लाइक गरोस् भन्ने मेरो चाहना हो। हस्, धन्यवाद। धन्यवाद। अब तपाईँ दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा हाम्रो त सबै कुरा त्यही नै हो। हाम्रो चित्त नबुझिने नि अब यही टिभीमा भनेछ। किनमा खास गरी यो सबै पहिला क्या भएछ भने जात बिग्रियो, गाउँ बिग्रियो, समाज बिग्रियो, सबैको के त्यसले गर्दा कुमुन्दै आज पहिलाको बाघभन्दा धेरै छुटाउँदै गएछ। अन्त कुमुन्दै हुँदै गएछ। एक त क्या छ भने अब समाज गाउँमा नबस्दा पनि हो कि जस्तो लाग्यो। त्यही कुरा गरौँ भने शेर्पा सबै यहाँ छ, शेर्पालाई त पाएकै छ, हामीले त फेरि पाएको छैन। अब त्यो शेर्पा समाजले त पाएकै छ, हामी किनभने हाम्रो त्यो समाजले त छुटाउँदै गएछ। पहिला एक गाविस थियो, अहिले एक वरा पनि छैन। अब त्यस कारणलाई पनि अलिकति चित्त दुखेछ। जात थियो, अब कोही आल्जेन थियो, कोही थुवा थियो, कोही टिकटी थियो, कोही छ्याङमा थियो। त्यो जात सबै तामाङै तामाङ, जो पनि तामाङ, तँ पनि तामाङ, म पनि तामाङ, सबै तामाङ मात्र हुन गयो। हो त्यस कारणले अब किनभने यो सब जात सोचाउन पाउनु र किनभने हाम्रो ती गाविस चाहिँ अरूको किनभने त्यही अरू ऊ कारण नभइकन क्या गर्ने अहिले मुगुम कार्मे रङ बनेछ है। त्यो मुगुम कार्मे रङ नभइकन मुगुम मात्र त्यही हुने विचार गरेछ। अब क्या मुगुम गाउँपालिका मात्र हुनुपर्ने कार्मे रङ राख्दाखेरि उनीहरू त्यही अहिले उनीहरूको मान्छे हुन्छ है। हामी अहिले छुट्टै अलग हुन्छ। हामी पहिला त्यो पहिला कार्मे रङको पहिला 2 पञ्चायत हो, हामी 1 पञ्चायत हो। अब पहिलाको त्यो तिनीहरूको अहिले सबै गरिकन जम्मा उयो एक ऊ भएछ। हो त्यस कारणले त्यही किनभने हाम्रो मुगुम एउटै मुगु राख्नु पर्ने। अनि त्यहाँबाट अब मुगुमको सबै छरिकन यताउता गएछ। त्यो सबै आइकन सबैले थाहा पाओस्, यो टिभीमा बोलेको सबै आइकन ती किनभने आफ्ना चाहिँ
गाउँमा गइकन सबै आफ्नो पञ्चायत फिर्ता गर्ने आफ्ना उ गर्ने काम फिर्ता गर्ने बोर हाल्नेको सबैको बोर चाहिँ अहिले चाहिँ त्यहीँ पठाउने गरिकन हाम्रो सोचाइ चाहिँ अहिले यहाँ अहिले यो समितिले यही सोचेछ अब अरूको सोचाइ चाहिँ क्या हुन्छ कि हस् धन्यवाद हजुर धन्यवाद भर्खरै उहाँ फेरि एकजना आउनु भएको छ उपाध्यक्ष हुनुहुन्छ होइन यहाँको आफ्नो परिचय दिनुहोस् र जनगणनाको बारेमा तपाईँको धारणा के छ बताइदिनुहोस् न मेरो नाम तेन्जिङ तामाङ यहाँ मुगु सभा कल्याणका उपाध्यक्ष हो अनि हामीहरूको अब जनगणना भन्ने चाहिँ अब धेरै पहिलादेखि सोचाइ थियो है यो सोचाइमा भएन हामी के भयो भने हाम्रो माथि हिमाली क्षेत्रीहरू एकै जात राखेको छ भने शेर्पा भन्ने जात भने शेर्पा भन्ने पूर्व हो पूर्व जात हुँदै हुँदैन है पूर्वको जातै पूर्व हुँदैन पूर्वको मान्छे जात पूर्व राख्छ जात भन्ने चाहिँ आफ्नै थेरी अब हाडको हुनुहुन्छ बुवाको थेरी पर्छ तीलाई जात राख्नुपर्ने ती जात चाहिन्छ ती चाहिँ हामीहरूलाई अब ती भएन ती अब योचोटि चाहिँ यस्तो हो भने हामीहरू कोसिस धेरै गरेको छ ती चाहिँ हुनुपर्ने अनि हाम्रो गाउँ चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालको गाउँदेखि एक दिन 11 छ ती बिचमा कोही गाउँ छैन एक दिन पुरा लाग्छ ती हामी एक गाविस हो पहिलादेखि एकै गाविस हो हामी यो पनि संस्था पनि मुङ्गु भन्ने संस्था जहाँ अमेरिका पनि छ इन्डियनमा पनि छ जुम्ला छ हरेक ठाउँमा यो हामीले कोही मिसेको छ ती गाउँ एउटै संस्था हो है त्यो एउटै पहिलादेखि हो आज भोलिको कुरा पनि होइन पहिलादेखि धेरै हामीले ती मुङ्गु गाउँ चाहिँ अलगै हो त्यो एक गाविस हो अब यो झन् बढाउनु पर्नेमा झन् कम गर्ने त भएन नि ती कस्तो हो कि ती हाम्रो त्यही हामीहरू पछाडि चित्त धेरै चिज दुखेको छ अब जसमा पनि हामी पछाडि राखेको हरेक चिज पछाडि हो विकास पछाडि छ हरेक चिज नाम पछाडि छ हामीहरू जनजातिलाई के छ त कर्मचारी छ केही पछाडि छ कुनै चिज पनि पछाडि छ है ती त भएन नि अहिले सोच्नुपर्ने ती सरकारले पनि सोच्नुपर्ने हो हामीले झन् भन्नु भने कम गर्नु त ऊ त सिमानाको मुङ्गु भन्ने त खास हामी ती सिमानको है त्यो त मुङ्गु जिल्ला पनि भयो मुङ्गु गाविस पनि भयो मुङ्गु जनजाति पनि भयो हामी मुङ्गु ती गाउँमा 3 नाम छ मुङ्गु जिल्ला छ मुङ्गु जनजाति छ मुङ्गु गाविस 3 जिल्ला 3 छ ती नाम ती गाउँमा गाउँपालिका पनि मुङ्गु हो 3 नाम छ ती पहिलेदेखि त्यही हो ती चाहिँ यो मुङ्गु करानी राख्ने चाहिँ एकदम कसो गरिराखेको त्यही थाहा पाएन हामीहरू अब यहाँ बाहिर बसेको मान्छे यस्तो त अब सरकारले चाहिँ अब यो आउने 25 गतेबाट मङ्सिर 9 गतेसम्म चाहिँ जनगणनाको तथ्याङ्क सङ्कलन गर्दैछ अब तपाईँहरूको त जनसङ्ख्या पनि कम छ थर पनि एउटा छ अरू समस्या छ नि हजुर हो त्यही लागि त हो त्यही कोसिस गर्दैछौँ हामीहरू पनि माथि अब जनसँग पनि छुटेको छु धेरै जस्तो है अब यता मान्छे प्रदेश अब हामी त्यो उहाँ सबैभन्दा हिमालीको मान्छे उहाँ बस्यो भने खानु पाउँदैन गयो बाहिर जानै पर्छ है अनि विदेशमा नगए पनि पाउँदैन ती अनि हामीले खास सरकारले यही हो भने हामीले यही थाहै पाउँदैन ती दिन जनगणना हो ती दिन हाम्रो यो के भन्छ ती जन्म हामीले दर्ता गर्छ नि नाम दर्ता के भन्छ सरकारले तपाईँहरूले जनगणनाको बारेमा केही बुझाउनु भएको छ यस्तो हो यसरी गर्नुपर्छ यसरी तथ्याङ्क सङ्कलन गर्नुपर्छ भनेर जनगणनाको महत्त्व यो हो भनेर सरकारले केही बुझाएको छ तपाईँहरूको गाउँमा यस्तो हामीले त खास अलि गाउँमा गए पनि छैन है यहीँ बुझेको है हामीले यहीँ बुझेको गाउँको मान्छे पनि गाउँ हामी सबै अब यस्तो अब यहाँ बस्यो भने सुन्छौँ नि अब समाचार छ हरेक चिजमा सुन्छौँ यहाँ काठमाडौँ त सबैको सुन्ने ठाउँ है त्यो सुन्छौँ गाविसको मान्छेले माथि गाउँले पनि यस्तो बनेको रिसेको छ हाम्रो मान्छे जनसङ्ख्या कम छ तपाईँहरू त्यतिखेर आउँदैन भनेर है आउँदैन पनि हामीले थाहा छैन अब यसमा तुरन्त आउनुपर्छ भने हाम्रो जनसङ्ख्या पनि उसो खै धेरै छुटेको जस्तो छ ती भन्नुपर्ने होइन ती गरेर के कुन तरिकाबाट राम्रो हुन्छ भने ती सोच्नुपर्ने हामीहरू पछाडि मान्छेलाई के थाहा हुन्छ है थाहा हुनु पर्यो त्यही हो हुन्छ सर अब त खास गरी कुरा दाइहरूले भन्नुभयो धेरै कुरा आयो अब कुरा के हो भने जुन
यो काम चाहिँ पहिला जनगणना पछि नवाली आफ्नो गाउँको रङछङ स्थिति एकदम राम्रो पर्ने देश विदेश अमेरिका युरोप ताइवान इन्डिया जहाँ भए तापनि सबैजना त्यसलाई ध्यान दिएर कसरी हुन्छ कि फर्काएर आएर त्यो चाहिँ जनगणनातिर लागेर सबै आफ्नो नाम चाहिँ दर्ता गरेर सबै लागेर त्यसलाई गर्नु पर्यो। एउटा कुरा के भने जुन यो हेर्ने सुन्ने सबैलाई लाइट कमिङ गरेर ताकि टिभी परिवारलाई धन्यवाद। हस् धन्यवाद। अब तपाईँ के थप्नुहुन्छ कि? अब थप्ने कुरो त त्यति त अब थप्ने कुरो छैन। सबै अब हाम्रो यहाँ समाजको सबैजनाले भन्नुभएको थियो सबै एउटै हो, हाम्रो इस्यु एउटै हो है। अब हामी यहाँ 9 गते के अरे 25 गतेदेखि 9 गतेसम्म हामी गाउँमा पुग्नेछौँ। यो सबै पुरा हामीले जनगणना पुरा कामको लागि त्यो कामको लागि हामी यहाँ खटेको छौँ। हामी यहाँ समाजबाट खटिन्छ, चाहे 2 जना हुन्छ चाहे 3 जना हुन्छ, समाजमा खटिएर प्रत्येक घर धुरीको परिवार नछुटाओस् भनेर हामीले अहिले डेली हामीले फोन गरिरहेछौँ, डेली सम्पर्क गरिरहेछौँ। प्रत्येक परिवार नछुट्ने हाम्रो गाउँभित्रमा गएर गाउँभित्र कुनै परिवार पनि धेरै छुटेको छ, नछुटोस् भनेर एक होस् भनेर हामीले त्यहाँ जाँदैछौँ। गाउँमै बसेर पनि गाउँको परिवार त्यति थाहा हुँदैन नि। मेरो परिवार भाषा कसैले भाषा बुझ्दैन, कसैले डराउँछ, भाषा बुझ्दैन, कसैले डराउँछ नि। के हो यो हाम्रो परिवार तिमीले के चाहिएको छ बोलिदिन्छ, किन आएको बोलिदिन्छ। तर हामी गयो भने यो यस्तो होइन, आफ्नो घरको परिवारको सङ्केत ल्याउनुपर्छ। घर एउटा परिवार छुट्यो भने मरेको जस्तै हुन्छ। हामी त सुझाव दिन्छौँ नि, त्यो भएको हुनाले हामी आफै नै जानुपर्छ भनेर हामीले यहाँ खटिरहेछौँ। हजुर, अब त्यही भएर अब सबैलाई हाम्रो यो टासी टिभीले सबै सहयोग गर्नु होला भनेर हाम्रो आशा छौँ। त्यही भएर सबैले अब सुनोस् भनेर हामी त्यो गरेको छु। अनि धन्यवाद छ हजुर। यहाँहरू सबैले आफ्नो प्रतिक्रिया र विचारको लागि सबैजनालाई धन्यवाद।